Hello, what's up guys? It's me Aaron Swift and I'm back with new video. अनि आज हाम्रो चाहिँ फेब्रुअरी 11 को फाइनल एक्जाम आउन लागिसक्यो बल्ल हाम्रो फेब्रुअरी हुँदैछ अनि दुर्गापुरीबाट भ्लग बनाएर छु आज चाहिँ हैन आज अनि आज आशिषसँग छु आशिषले चाहिँ लुगा बिर्स्यो अरे अनि लिनु कुद्दैछ एकछिन पर्खिन्छौँ हामी अनि के अरे किशु र गौरव चाहिँ गइसक्यो अघि नै बाइकमा बोलाउँदै गयो अरू सन्देश विपिनहरू चाहिँ उता छ अरे घरमा अनि केटाहरू पनि आउँदैछ अरू पनि आउँदैछ दुईजना चाहिँ आउनु पाउँदैन के अरे निशाले छिटी छैन गएको निशाले छिटी चाहिँ यता पश्चिमतिर गएको छ सुदूर पश्चिमतिर अनि त्यही हो अब हामी जान्छौँ घाम चाहिँ आज डह्रो लागिरहेछ अरू बेला पानी परे पनि हाम्रो आशिषसँग यहाँ चाहिँ यता दोकान छ हाई नयाँ फोन नयाँ फोन हेर फुटेको यहाँ मैले मेरो फोन किन्नु भन्दा किनेपछि धेरै पछि किनेको फोन हो यो खासमा हुन चाहिँ के अरे जतन नगरेपछि त्यस्तै हो क्या अहिले त हाम्रो फोन जस्तो नयाँ छ त्यो टेम्पर ग्लास त 2 दिनसम्म फेरिसक्यो नि अब त केही हक छैन नि त मेरो टेम्पर ग्लास त गएको नि अरे के नै गरेन मैले पनि त्यही हो गाइस अब हामी टक्क लाएर हामी स्कुल पुगेर मेरो एउटा टेम्पर ग्लास पनि फेरेको छैन तिम्रो 2-3 वटा फेरि भन्थ्यो यो पनि गइसक्यो अनि म त के अरे यो घुम्न नै गइरहेको छु घुम जाँदाखेरि कतिचोटि फोन झर्छ अनि तीमाथि उस्तै बाँदरहरूको गइरहेको हुन्छ त्यो त अब बाँदरै हिँडिरहेको छ अहिले धेरै तराईतिर उलायरतिर धेरै बाँदर भएछ त्योमा एउटा तिमी पनि हो काले ढेडु ए अनि आज के अरे अक्षितको रिजल्ट पनि लिन गइरहेको छौँ हामी अनि हाम्रो फेब्रुअरी पनि हो कस्तो हुन्छ पहिलेको पालिको फेब्रुअरी त त्यस्तो खास भएको थिएन यसपालि पनि केही खास हुन्छ जस्तो लागेको छैन हामीले त 12 सकेपछि अझै फेब्रुअरी गरौँ भनेको झन् 11 सक्ने बेला मात्रै गरौँ अब 11 सकिने आँटी छ हो त्यसको त्यही टपिकको बारेमा नि हल्का हामी के अरे हाम्रो मिससँग कुरा गर्छौँ हामी सक्यो भने भिडियो बनाउँछौँ सक्यो भने होइन कस्तो बनाउँछौँ नि हामी त स्कुल छोडेर गएको नि त नि त्यो हामी त स्कुल छोडेर गएको नि त हामी के मतलब अब सुनकामा गर्दा के अरे सुनकामा गएर त भ्लग बनाइरहेको हुन्छु भने हामीले छोडेर स्कुल गएको पार्लै मलाई टुर जान्छु कहाँ लगाउने कता त्यो पहिली कस्तो यसपालि हेर्नुपर्छ साँच्चै गयो भने भ्लग डेली आउँछ नि त फेरि डेली घन्टा भाबिन्छु घन्टामा एउटा कस्तो लगाउने ल डेली घन्टामा त झ्याउ हुँदैन यो चाहिँ शिशु स्कुल हो होइन गाइस पहिले मैले यही स्कुल पढेको 5 चाहिँ स्कुल पढेको अनि त्यो पछि चाहिँ म ओभर गएको अनि यस्तो नमुनाहरूसँग भेट भयो फेरि उस्तै नमुना अर्को थियो त्यस्तै नमुना पाराले आएको छ तर पहिले मेरो बाल त थिएन अझ बाल चाहिँ दामी भएको छ त्यो कपाल पाल्नु यिनीहरू पाउँदैन अनि यिनीहरू कस्तो आरिस गर्छ यो नमुनाहरू यो मात्रै होइन अरूले पनि धेरै आरिस गर्छ अहिले यहाँ भिडियोमा देखिन्छ अहिले आरिस गरेको अब आरिस गरेको छैन भिडियोमा देखिन्छ अब फाइनली हामी ओभल छिर्न आँट्यौँ ओभल छिर्ने बाटो आउनु लाग्यो अनि तर हामी त प्यारेन्ट्स लिएर आइज भनेको थियो होइन के प्यारेन्ट्स लिएर तिम्रो साथी मित्र आयो त अनि को मित्र आयुष मित्र हिजो भेटेको थिएँ यार सन्देशलाई फोन गरेको थिएँ होइन ठ्याक्कै भेटेँ मैले आयुषलाई पनि भनिदिएको थिएँ ल यार रनमा स्कुल लागि पो सक्यो हौ होइन ऊ त्यो के ऊ रिजल्ट आज थाहा छैन रिजल्टमा यत्रो मान्छे आउँछ ला सबै क्लासको हो मैले के थाहा ल आज हामी फाइनली अब चाहिँ हामी ओभलको बाटो ओभल छिर्यौँ अब यहाँ चाहिँ अब के अरे ओभलले क्रिकेट पिच बनाउने अरे अनि कति वर्ष पछाडि अब त्यो त अब हाम्रो छोराछोरी 8 वर्ष पछाडि यो पनि अब कहिले बनिसक्छ फिनिसिङ भएको छैन उतापट्टिको चाहिँ फुटबल ग्राउन्ड यो भलिबल ग्राउन्ड यहाँ क्रिकेट अनि यहाँ को आगे
दिलीप त आयो ल गाइज हाम्रो यहाँ सबैजना भेला भएछौँ केटाहरू होइन यहाँ गौरव पेसु जस्तै खड्का भरे आउने हो कदुले बनाउनु हुँदैन नि उता पर पनि आउँदैछ हाम्रो सर पनि आउनुभयो फाइनल्ली के भन्दैले म हिँडेको त 40 मा के को 40 45 मा हिँडेको ए हाम्रो सर पनि आउनुभयो एक्सट्रिम किन्ने भनेर यहाँ लिएर आइरहेछ मलाई अब त हेर न कस्तो बन्ने रहेछ यहाँ हो एक्सट्रिम किन्ने भने मलाई लिएर आइरहेछ यसले म त यहाँ नत्र त म त हुँदैन त्यस्तो अब एक्सट्रिमको लागि भयो नि आइरहेछु म त निशल राज उयो छ के अरे छिटो चाहिँ उता आउँछ नि त नि के हो तपाईँ चाहिँ पुरै भ्लगमा ब्लगर विष्णु तेरो फोनले त ओए विष्णु यसले के अरे फर्स्ट टाइम अगाडि पैसा लगाएर देख्छु फोनले त फोनले न फोनले न ले न म्याचिस पास उयो गरेर लिएर आइरहेछ के को भेट इसिया खोले देखा इसिया खोल इसिया खोल अनि अहिले छोड्न भनेको छ लामो गयो छोड अब कले चुप ले अहिले पर्दैन क्या त्यो भ्लग बन्द गर्ने नदेखा मेरो चाहिँ देखा नि पैसा छैन नि त म बनाउँदिन पर्दैन तेरो क्लिप काट्नमा हाल्छु तेरो क्लिप काट्छु नि हाल्छु नि त ल अब घरमा पनि आइपुगेछ सुसनले पनि आइपुग्यो र सुसन उज्जवल आयो जान कोक के खायो त्यही छ रक्सी यतिबाट लाग्दिम न अनि यहाँबाट सत्तो जोरबाट भन्नु पर्ने जान नि जाम न सबजना जान पुरै यो सबजना उयो मेकअप सेकअप गरेर यिनीहरूलाई लिएर जाम नर्मालले त भाट्टै हान्दैन भाइ त्यस्तो पाउँदैन तामाङको भाइ त्यस्तो नराम्रो हुँदैन त नरबहादुर मुक्तान भयो त आशिष शाह थोडी हो त्यो हाम्रो चाहिँ यही गाइस स्कुल बुझिन यसलाई चाहिँ बुझेन राम्ररी बुझिन तर के हल्का के बुझ्नु क्या भन्नु यहाँ क्यामेरामा सुनिसक्यो होला हौ त्यो भनेको त के हो कपाल त चितो सोमबारेमा एउटा होइन सिस्टरहरूको दिदी त्यो पनि हो कि भन्नु सेम हो सुवानी बुन्न त्यो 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 केटीसँग भिडियो बनाएको थियो नि त्यो पुन्डी दि होइन पुन्डी पुन्डी नै छ मतलब थाइ कट ए चिने अब त्यसलाई अनि आशिषले नचिन्ने कुरो हुन्छ त्यस्तोलाई कसम सेम त्यो गडाइदियो पछाडि हल्का मोटो मात्रै हो क्या आकृति गयो आशिष ओ तिम्रो ठाउँ यहाँ होइन कि अगाडि हो तिम्रो ठाउँ त ठ्याक्क छाउँछ एकचोटि बस त बस न एकचोटि तेल तराई चाहिँ दामी थियो कहाँको बिहेमा काकाकोमा हो ए दियो हैन पुरानमा हौ यसले कस्तो तेल उयो गरिदिँदो रहेछ पकौडा कुर्सीबाट मान्छे लडेको यस्तो क्या पछाडि यस्तो त्यो पकौडाको पेस्ट निकालेर यसो राख्दै थिएन थालमा पछाडि कुर्सी छ भने थुइको बसेको पछाडि ड्याम्मै घर क्या उठेर पनि लाउँछ होला भनेको त कुर्सीमा बसेर त मैले कुर्सीले स्वाटै टान दियो लाग्छ जन्नले त्यो चाहिँ मुखमा आएन चाहिएन त्यसलाई छाता ओढेको मतलबै आशिषले छाता ओढे पनि कालो यो नओढे पनि कालो यो यहाँ भन्ने छैन क्यामेरामा त तिमीलाई देखाउँदैछु यो त अस्ति इन्स्टामा देखिरहेको थियो त इन्स्टामा ओ यहाँ पनि त यहाँ मजाले देखिएको छैन अलबिसे घरकाले दामी देखिरहेको छ ड्राइभर आयो त कच्चा ड्राइभर आयो त कहाँ त्यो ड्राइभर हुँदैन नि त नि तिमी ड्राइभर हो नि त मैले बेचेँ नि त हाम्रो ब्याचको केटीहरू चाहिँ 4 जना गएछ धेरै नै रहेछ ल भण्डारी उद्या भण्डारी दोकानमा छ दोकानमा उक्लै छ भण्डारी मात्रै छ अब चाहिँ हामी के अरे भित्र बस्ने बेलामा देखाउँछौँ न गाइस
के अरे गेटबाट भित्र जानुभन्दा अगाडि हाम्रो नयाँ साथी भेट्यो आयुष कुल बोय हाम्रो के अरे हाम्रो ब्याचको ओभरको कुल बोय यही मान्छे हो कि होइन यता अझै कस्तो स्वाग दिएछ त्यस्तोले के भन्थ्यो यस्तोले के भन्थ्यो यस्तोलाई जोलाइन कस्तो जोलाइन देखाएको छ काटिन्छ होला हौ खरबुजा खरबुजा साइकलले दुई टुक्रा पारिदिनु पर्छ अहिले उडाउँदैछ क्रिसुहरू उता गएको छ क्या अरे घर गएको क्रिसु र गौरव भयो एकै ठाउँमा है ओइ हामी भिडियोमा छौँ त्यस्तो नभन न क्यान्टिनमा मासु पाक्दैछ क्यान्टिनमा नमस्ते म्याम हाम्रो छ नबिना म्याम भनेर गाइस हामी अलिकति यहाँ भ्लग मार्फत भ्लगिङमा हामी अरूलाई पनि टप हो जोड्दैछौँ नेपालको टप नेपाल गाइस 1 करोडको घडी हेर्नुहोस् है अब यहाँ म गोल्डन वाच्ने हो काका काका यस्तो दिनु काका कोची गर्ने मान्छे चाहिँ हो बे अङ्कल हाई अङ्कल हाई त्यो कुन चाहिँ हो त्यसो चाहिँ के हो भने ब्लग हो ब्लग हो हाई भन्नु न मर्छ यो मर्छ आफू त मर्छ म अर्काको साइकल पनि बिगाएर मर्छ यो गोपेश्वर मेरो नाम हो क्या समृद्धि नामै गोपेश्वर कि नाम चाहिँ गोपेश्वरको हो म त त्यो सोमबारे भन्छ नि त गोपेश्वर मन्दिर साँच्चै त्यो त्यहीँबाट त्यो उयो हो कि भनेर नि अति नै भन्यो अरे तर अङ्कललाई मङ्गल सोमबारेको हो नि त त्यो उयो यहाँ गयो त्यो सोमबारेमा छैन यो पुरै कम्पनी गोपेश्वर हो कि क्या नाम भन्ने के म्याप ए होला ओ रियान भाइ तिमी चाहिँ कोसँग आएको प्राइस पाउँछ भनेर आइस कि क्या हो भर्खर आउँथ्यो किसले अहिले आउँथ्यो अर्जेन्टिनाको म्याच भएको भए किन आउँदैन त्यो त्यही बसेर हेर्थ्यो तर यार अझै याद छ कलेजमा बसेर त्यो अर्जेन्टिना र कोलम्बियाको म्याच हेरेको हामीले पिस्ने र बजगाई ठ्याक्कै स्मार्ट बोर्डको अगाडि भन न हौ मेरो वाइफाई यसको गोजीको मेरो मोबाइलको गोजीको नमस्ते गर्दैन त भएर कहाँ देख्यौ तिमीले कहाँ देख्यौ भित्र छ कलेज स्कुल भित्र छ आँखामै झलझलको आउँदै रहेछ त्यो मेकअप होइन यता हुन्थ्यो दाइ अब खोइ त्यहाँ बसेन हामीलाई के थाहा हामीले त यता बस्दाखेरि देखेको नङसङ पालेर औठिएन त औठी दिएको होइन सुन्नु न त्यहाँ बसिरहेको थियो होइन कस्तो अनुहारहरू चिनेन अन्सु कि भन्दै जाँदैथ्यो आइहोस् एकचोटि यहाँ उभियो त यार तिम्रो के तलदेखि माइसम्म हेर्नु मन लाग्यो कतिको हो भनेर उयो गेस गर्नु मन लाग्यो जुत्ता पेन्ट सर्ट हेयर स्टाइलले चाहिँ फेरि कोरियन सक्दैन नि हो यसरी कसरी बनाउनु मलाई सिकाइन न म नि बनाउँछु कि सुरु आयुष सुरुमा त कपाल पाल्नु पर्छ भन न होइन अब यो कपाल 3 महिनामा त भइहाल्छ नि हौ त्यति साह्रो नि नभन्नु के हो दाइ यहाँ त 150 रुपियाँहरू त कपाल पनि अलिकति उयो दिएको अनि ला थाहा छैन बढेको नि अहिले त्यही भएर मैले कपाल काट्नु नकाटेको क्या पुलारीमा 200 छ म के हो छोइ नसक्नु छ त कपाल त अनि दमका तिन जे सिक्योस् हाम्रो कपाल स्टाइल यही हो यही तर मेरो सबै डेढ लाख भएर छ गाइज त्यस्तो केटी जस्तो भएको छैन सबै 1.5 लाख भएको छ ल गाइज अब चाहिँ हामी फाइनली गेटबाट इन्ट्री गर्दैछौँ हामी पहिले डान्स गर्दा यहीँ नै गर्थ्यौँ यहीँ प्र्याक्टिस गर्थ्यौँ हामी हाम्रो पहिले खाता खान्छ यहाँ हो होइन पहिले फोन ल्याउँदैन थियो होइन पहिले फोन ल्याउँदैन थियो होइन यस्तरी भ्लग बनाउँदैन कस्तो लागिरहेको दाइले त चट्टै भित्र हालिदिनु भयो त क्या त देखाउन नि त देखाउन अब फेरि हामीले यस्तै हो नि भ्लगर होइन भ्लगमा पऱ्यौँ भ्लगर आम्बो फेरि ऊ यति रह्यो यो र कलर त एउटै छ त अनि यसले चाहिँ मार यसको यो कलर र यो कलर दामी ल
लगाएछ पछि चाहिँ हाम्रो फाइनल लुक्स हाम्रो आशिषको त आशिषले चाहिँ म्याचिङ म्याचिङ हो अरू त्यस्तो कुरो होइन यताहरू सन्देशलाई दामी देखिरहेछ होइन तर सबैजना हामी ह्यारी पोटरबाट क्या ह्यारी पोटरबाट ह्यारी पोटर आउँछु त नि आयुष त दामी बिटिएस फ्यान BTS fan त ह्यारी पोटर भइसक्यो कहाँ BTS ब्ल्याक आयुष हाम्रो मिट भएको छ ए हामी भ्लगर एउटा भ्लग बनाउनु सर हेलो हेलो सर हेलो नमस्ते हेलो सर यता पनि तानी हेलो अलि पिसाद देखिँदैन कि क्या भ्लगमा हामी अब ग्रेजुएसन पास भइसक्यो मान्छे अब हामी फाइनल जान आँटेको होइन गाइस ओ टोपी टाउको लगाऊ टाउकोमा लगाउने बिहाइ झुन्डा अलि पिसाद हेर त अलि पिसा यता हेर न कालो कालो म्याचिङ म्याचिङ छ है स्किन कलर र कपडा पापा कि परी फेस रिभिल ए होइन के अरे मेकअप गरेको छ नि त केटा आउँछौँ अब चाहिँ हामी के अरे हाम्रो एक्सर्साइज जाँदैछौँ हाम्रो छोडेको क्लास हाम्रो यो पहिले क्लास यो घडी पनि हामीले नै किनेको यहाँ यो घडी पहिले यहाँ थियो होइन म चाहिँ यहाँ बस्थेँ हाम्रो यो हो नि हो म यहाँ बस्थेँ यस्तो रिकेर सुतेर बस्थेँ यो अरू क्लासको लास्टिक चाहिँ परसम्म हुन्छ अब सुरुको यहाँ जम्मा दुईवटा डेस्क एउटा दुईवटा सक्यो त्यहाँदेखि कोही आफ्नो बस्दा आशी छिर त को त्यो पछाडि हो पढाएको भनेको पढाएको सुजिता भाइ यो चाहिँ हाम्रो पुरानो क्लास हो गाइस यो हाम्रो डेस्क तल जानु ओ जुम पर भरे लास्टमा आएर बनाउनु पर्छ ओ भेन्टा जुम इन साथी मित्र हेलो गाइस यो चाहिँ हाम्रो स्कुल यो चाहिँ हाम्रो क्लासको सबैभन्दा राम्रो आएको थिएँ सबैभन्दा राम्रो मान्छे अनि यहाँ हुनुहुन्छ ओ हिँड्न मुनि जाम अरे सरले बोलाएको हुन्छ अनि यता हुनुहुन्छ अंशु यस्तो गर्ने आयुष यो चस्मा आशी लाग्यो भने कस्तो देखिएला क्या यो चाहिँ हाम्रो स्कुल हाम्रो प्रोग्राम हुँदैछ यहाँ भ्लग हो क्या तेरो त भिडियो होइन त ओइ मुनि हिँड अरे हौ अनि हामी चाहिँ अब मुनि जाँदैछौँ मुनि प्रोग्रामको लागि जाँदैछौँ हेर्नु मलाई आज अनि मेरो हेर्नु आजको आउटफिट होइन साडी लगाएको थिएँ अब के गर्नु अनि यो चाहिँ आर्यन यो धेरै बोल्दैछ म चाहिँ फेस नदेखाऊँ भनेको यो बोलेको बोलेछ हेलो हेलो गाइस यहाँ चाहिँ विपिन अनि यहाँ चाहिँ दिलीप पनि हामीलाई 1 गिगा 1.5 मिनट पनि दिनु नि तपाईँको मोबाइल चस्मा लाउँदा कस्तो देख्छु कमेन्ट ल गाइज अब चाहिँ हाम्रो स्टार्टिङ भयो 3.21
अब बोलाउँ भएन म यो नै फेरि तिम्रो बेस्ट हो हाम्रो म्याम पनि जानुभयो अब होइन फोटो खिच्न जानुभयो मलाई बोलाउनु भन्छ मेरो भिडियो गराइ ए फोन लिएर जाने नि यस्तो डिएलआरले हाल्ने आज अब यस्तो भयो म यहाँबाट उठ्ने बित्तिकै सुरु गरिहालेँ आम्मा कि जुम पनि हाल्ने होइन यस्तो थाप्नु पर्ने मोबाइल नदिनु मोबाइल नदिइजान्छु म भिडियो गर्नुपर्छ तिमीले किन अनि त्यस्तो दिँदैछ नि दुईवटा हात यस्तो गर्नु कि एउटा हात यस्तो गर्नु हल्का त्यस्तो त्यो त बेचत हुन्छ नि त अब त्यहाँ टेबल छैन त्यत्रो बन्द गरेर राख्नु यहाँदेखि जाँदाखेरिको यहाँ सन्चबाट गरिदिनु भिडियो पठाइदिनु डट्ने क्या मलाई एडिट गर्न गाह्रो पार्यो अब ओइ हाम्रो आलु आशिष डन पनि गयो ओइ विथ बम्मी एम्बो जोरदार तालीले सम्मान गरौँ देखिन हौ त्यो ए होइन अब टिका मात्रै टल्कियो होइन हाँस्नु दाँत पनि देखिन्छ ए भाइ गरेर नदे इच्छा गर हाने उताली पड्का त्यसै गरी जिपिए 3.01 जिपिए ल्याएर उत्तीर्ण हुन सफल भए दिलीप श्रेष्ठ यस्तो यहाँ यहाँबाट यस्तो यस्तो भिडियो गर्का रनमा यसको त उडो त ओ क्रिस ओइ सुपरम्यानको ब्लू हुन्छ ए ब्लू किन हुन्छ रेड हौ कस्तो लुगा ब्लु हुन्छ नि त त्यो कुन्ने पखेटा पो ए रातो लुगा पो कोनीहरु बुझ्दैन त्यो सबै माथि देखिने जोरदार तालीले सम्मान गरौँ भाइलाई यसको पनि B+ आको हो र मेरो त्यसै गरी 3.05 जिपिए ल्याएर सफल हुने भाइ आयुष लिम्बू ए आइस बिर्सेको हामीले आइसको ए आइस हाम्रो फुल बोय गाइस हाम्रो फुल बोय अभिभावक हुनुहुन्छ भने अभिभावक पनि आउनुहोला कानको चाहिँ त्यसले भुक्लिन आँटेन कानको चाहिँ भुक्लिँदैन है त्यो सुत्दा बन्द त्यही हो ओ मुगाल कति म्यानेज गर्यो भन्ने मने खोइ कति म्यानेज गर्यो आशिषको त्यसै गरी अर्को भाइ हुनुहुन्छ 3.21 जिपिए ल्याएर उत्तीर्ण हुने भाइ सनम श्रेष्ठ आर्यन मारो नाम आयो भने रहेछ ल अघि भिडियो गर्न दिइसक्नु ला यो सरले फेरि सेल दिइहाल्नु भने अब अनुहारै हो कस्तो सुन्नु हुँदो रहेछ यो मोबाइल भन्दा कम यो अर्थक्वेक आएको छ कि त्यसै गरी 3.24 जिपिए ल्याएर उत्तीर्ण हुन सफल भाइ सन्देश ल फाइनली गाइस अब चाहिँ हाम्रो सबै सक्यो पनि कस्तो भइरहेछ कस्तो एक्सप्रेसन मासु भात खानु परिरहेको छ साथी मासु भात खानु पऱ्यो हाम्रो मासु भात खुवाएन भने गौरव तिम्रो भन एकदम हिजो सरलाई मासु भात किन दिएन भनेर रिसाउँदै थियो गौरव भन कस्तो लागिरहेछ जिउ झ्याबाट झन् गालामा तड्किन जान्छ देखाउँदा एकचोटि कसरी फेरि हान्छ नि भालो कस्तो लागिरहेछ भन राम्रै लागेको छैन मेन चाहिँ हाम्रो आर्यन दाइलाई फोकस ल फाइनल्ली गाइस हाम्रो चाहिँ फोटोसुट पनि सक्यो अनि हाम्रो लुगा खोलेर पनि सबै यहाँ राखिदिइसक्यौँ राखेको त के नै छरिसक्यौँ अनि खानेहरू चाहिँ त्यहाँ मासु खानु आउँछ म खान्न होइन अब खाँदिनौ
खान्नमा तेरो भाग मलाई म जाँदै जाँदा त्यहाँ अनि जाउँ न खान गर्छ ओइ गर्छ टिचरलाई सम्झाइ थियो टिचरले हिजो भर्खर मिलाएर गएको होला नि अब केटाहरू अब टिडी खेल्ने भन्दैछ होइन रिजल्ट पनि ल्यायो होइन गाइस तर भित्र देखाउन पाइनँ सो अब आशिष उताबाट टिडी राखेर आयो केटाहरू खान्छ म चाहिँ अब खाँदिनँ त्यतिकै जोस् गएर बस्छु सुजिता हामीले स्कुल छोडेको सुजिता यहाँ हेर यता हेर न स्कुल जहिले यस्तो डिसएपोइन्टेड गर्छ कि स्कुलले सुरुमा आश देखाएर लास्टमा निराश बनायो सकेन तेरो ब्लग भेरी डिसएपोइन्टेड जाउँ साथै नआने कस्तो लाग्यो तँलाई तर कस्तो क्या छ हाम्रो के अरे के हाम्रो क्लासको केटीहरू भएन क्या अरू सबै स्कुलको केटीहरू हुन्छ हाम्रो रुएन छैन मसँग अब अरू सबै के अरे स्कुलको केटीहरू क्या बिदा गर्दा रुन्छ हाम्रो क्लासको केटीहरू रुएन क्या सबै स्कुलको केटीहरू बिदा गर्दा रुन्छ क्या तिमी केटी हो तर हाम्रो क्लासको केटी ओए खड्काले दामी जग्गाले भेटेछ ओए एक्सन किन्दै यसले फाइनली गाइस अब चाहिँ हाम्रो सबै थोक सक्यो अब हामी घरतिर पनि लाग्दैछौँ म यसको घर जान्छु सरी यसको दोकान जान्छु अनि यसको दोकानबाट गएर साइकल टिप्छु यसले मलाई 200 रुपियाँ पैसा दिन्छ अनि अक्सितलाई एउटा किन्डो चाहिँ एउटा होइन 2टा किन्डो चाहिँ किनिदिन्छु पायो भने पाएन भने म त्यतिकै घर जान्छु आजको लागि टाटा बाई बाई सी यू गाइस